नमस्ते। आज हामीले एउटा इम्पोर्टेन्ट टपिक लिएर आएको छौँ। मेजरमेन्ट अफ सेन्ट्रल टेन्डेन्सीबाट एभरेज बोनस कसरी निकाल्ने। योभन्दा अघि हामीले दिएको कुनै इन्डिभिजुअल डिस्क्रिट या कन्टिन्युअस डाटाबाट नर्मली सिम्पल एभरेज या सिम्पल मेन निकाल्दिन सक्छौँ, तर कतिपय सिचुएसनमा दुईटा भेरिएबल दिएको हुन्छ। कहिलेकाहीँ दुईटै भेरिएबलको एभरेज र कुनै एउटा सिंगल भेरिएबलको एभरेज पनि दिन सक्छ। जस्तै कुनै फर्ममा या कुनै एउटा कम्पनीमा 20 जना इम्प्लोइलाई 20 किसिमले कम्पनीले स्यालेरी दिँदैछ। अब कम्पनीले यसो केही निर्णय गर्यो कि दिइएको स्यालेरी बाहेक म आफ्नै 20 वटै इम्प्लोइजलाई बोनस पनि दिउँ। अब सबैको स्यालेरी भिन्दा भिन्दै छ भने बोनस पनि एकै नासको नभएर भिन्दा भिन्दै हुन्छन्। जस्तै क्वेसनमा इन्फर्मेसन दिएको छ कि एउटा कम्पनीमा भएका 20 जना इम्प्लोयरहरूलाई कम्पनीले 5 किसिमबाट बोनस दिइरहेछन् र त्यो इन्फर्मेसन तपाईले यसरी पाउनुहुन्छ कि दिएको बोनस 5 किसिमको छ। कसैलाई 10 रुपैयाँ, कसैलाई 15, कसैलाई 20, कसैलाई 25 र कसैलाई 30। अब 5 जना इम्प्लोयको स्यालेरी भिन्न भिन्दै हुँदा यो 5 किसिमले बोनस दिँदा कुन इम्प्लोयलाई कति बोनस दिने, यसको लागि पनि क्वेसनमा इन्फर्मेसन दिएको छ। एउटा रिस्पेक्टिभ स्यालेरीको क्लास बनाइदियो। यानी यतिदेखि यति स्यालेरी हुनेले 10 रुपैयाँ, यतिदेखि यति स्यालेरी हुनेले 15, यतिदेखि यति हुनेले 20, यसै गरी 5 वटा स्यालेरीको रिस्पेक्टिभ ग्रुप बनाउन या क्लास बनाउन इन्फर्मेसनमा दिएको छ। क्वेसनले भनेको छ स्यालेरीको क्लास एक्सिडिङ 60 बट नट एक्सिडिङ 80, यानी जसको स्यालेरी 60 भन्दा बढी छ यानी 61 छ, बट नट एक्सिडिङ 80 तर 80 भन्दा बढी होइन। यानी एउटा स्ल्याब बनाइदियो, लोअर र अप्पर लिमिटमा तोक दियो कि जसको स्यालेरी 61 रुपैयाँदेखि लिएर 80 रुपैयाँसम्म छन् उनीहरूले 10 रुपैयाँ बोनस पाउँछ। हो त इन्फर्मेसन भन्दैछ एक्सिडिङ 60 भनेको 61 बट नट एक्सिडिङ 80 यानी 80 सम्म, एक्सिडिङ 80 भनेको 81 बट नट एक्सिडिङ 100, यसै गरी एक्सिडिङ 140 यानी 141 देखि लिएर नट एक्सिडिङ 160 यानी 160 सम्म स्यालेरी पाउनेले करस्पोन्डिङ यो 5 तरिकाबाट 10, 15, 20, 25 र 30 गरी बोनस पाउनेछ। तपाईं हेर्न सक्नुहुन्छ कि दिएको इन्फर्मेसनको बेसिसमा यदि हामी रिस्पेक्टिभ स्यालेरीको क्लास यहाँ बनायौं भने यो क्लासको दुईटा क्लास बीचमा ग्याप हुन आएको छ जुन हुनु हुँदैन। यानी दिएको कन्टिन्युअस डाटाको क्लास सधैँ एक्सक्लुसिभ हुनुपर्छ, विदाउट ग्यापको हुनुपर्छ भन्ने चीज हामी लास्ट क्लासमा पनि चर्चा गरेका थियौं र इन्क्लुसिभ दिएको छ भने एक्सक्लुसिभमा कसरी बनाउने भन्ने प्रोसेसको बारेमा पनि लास्ट भिडियोले बताएको थियो। अब तो स्यालेरीको क्लासमा यदि ग्याप छ भने तपाई ग्यापको प्रोसेस हटाउने पढ्नु भएको छ। म यहाँ डाइरेक्ट यसरी लेख्दै छु 61 यतातिर लोअर लिमिटबाट 0.5 ग्यापको 50% घटाउँछौं र यतातिर 0.5 हामी एड गर्छौं र हाम्रो नयाँ क्लास बन्न जान्छ। यहाँ हुन्छ 60.5 टु 80.5 यानी 60.5 रुपैयाँदेखि लिएर जसको स्यालेरी 80.5 रुपैयाँसम्म छ उसले 10 रुपैयाँ बोनस पाउँछ। त्यसै गरी 81 बाट हामी 0.5 घटाउँछौं र अप्पर लिमिटमा जोड्दै जाँदा हाम्रो यसरी केही बन्न जान्छ 80.5 टु 100.5, 100.5 टु 120.5, 120.5 टु 140.5 एन्ड फाइनली 140.5 टु 160.5। अब यसरी क्लासलाई एक्सक्लुसिभ पारिसकेपछि ग्याप हटाइदिसकेपछि हामीलाई क्वेसनमा त्यो 20 जना इम्प्लोइले पाउने स्यालेरी कति कति रहेको छ भने हामीलाई क्वेसनमा दिएको हुन्छ। कसैको 100 रुपैयाँ, कसैको 113, 80 यसरी केही 20 जनाको स्यालेरी कम्पनीमा कति रहेको छ भन्ने चीज क्वेसनमा गिभन इन्फर्मेसनमा दिएको छ। नम्बर अफ वर्कर्स जसलाई हामी फ्रिक्वेन्सी मान्छौं 60.5 रुपैयाँदेखि लिएर 80.5 रुपैयाँ यानी 60.5 टु 80.5 स्यालेरी पाउने कति जना छन् गिन्ती गर्दा तपाई हेर्न सक्नुहुन्छ त्यहाँ 5 जना छन् भनेर दिएको छ। 5 जना छन्। त्यसै गरी 4 जना, 4 जना, 4 जना र 3 जना गरेर टोटल वर्कर्स, टोटल स्यालेरी अर्नर 20 जना छ भने क्वेसनले बताएको छ। हामीलाई क्वेसन माग्दैछ एभरेज बोनस निकाल्नुस्। हेर्नुस् यहाँ बुझ्नुपर्ने चीज के हो भने क्वेसनले स्यालेरीको डाटा पनि देख्दै छौं यहाँ हामी र सबै
इम्प्लोइजका बोनस पनि दिएको छ कि सोधिएको क्वेसन के माग्दैछ, एभरेज स्यालेरी माग्दैछ या एभरेज बोनस माग्दैछ। अब यहाँ हेर्नुहोस्, यदि हामीलाई क्वेसनमा एभरेज बोनस निकाल भन्दैछ, एभरेज बोनस निकाल, क्वेसनले दुईटा चीज सोध्न सक्छ, एभरेज बोनस र एभरेज स्यालेरी। यानी हामीलाई मिन निकाल्न भनेको छ, यहाँ म इन्डिकेट गर्दैछु, बी लेखिदिँदैछु, बी फोर बोनस। एभरेज निकाल्नु सकिएको रे बोनसको। हामी यहाँ डाइरेक्ट मेथड युज गर्दैछौँ र पढेको छौँ कि मिनको भ्यालु हुन्छ समेसन एफ एक्स डिभाइडेड बाई एन। यहाँ एफ भनेको फ्रिक्वेन्सी नम्बर अफ वर्कर्स हामीसँग छ र यहाँ बोनस दिएको छ। अब यो बोनसलाई तपाईँ एक्स मानिदिनुहोस्, भेरिएबल यहाँ हाम्रो बोनस हो। किन बोनस हो? हामीले स्यालेरीको मिड भ्यालुलाई एक्स किन मानेनौँ भने अब अगाडि चर्चा गर्छौँ। तर यहाँ हेर्नुहोस् कि एभरेज बोनस सोच्दैछ, तपाईँले स्यालेरीको मिड भ्यालु लिनुभयो एक्स र फेरि यो एक्स र यो फ्रिक्वेन्सीलाई युज गरेर एफएक्स बटा एन गर्नुभयो भने त्यसमा बोनस छुटायो, बोनसको कतै युज गरेनौँ हामीले र त्यो निस्केको एभरेज बोनस नभएर एभरेज स्यालेरी हुन जान्छ। तो क्वेसनले एभरेज बोनस निकाल्न भनेको छ भने बोनसलाई हामी एक्स मानेको, यहाँ फ्रिक्वेन्सी छ। अब हेरौँ, एफएक्स गर्नको लागि यो फ्रिक्वेन्सी र बोनसलाई मल्टिप्लाई गरौँ। 10 5 जा 50, 15 4 जा 60, 24 जा 80, 25 4 4 जा 190। अब यो सबलाई जोड्दा हाम्रो के आयो? समेसन एफएक्स को आयो भ्यालु जुन 360 छ। बडा सरल र इजी क्वेसन थियो। हेर्नुहोस्, एफएक्स भनेको 380 र नम्बर अफ वर्कर्स एन को भ्यालु छ हाम्रो 20 भने 20 इक्वल्स टु ₹19 पर इम्प्लोइ। यानी एभरेजमा 20 जना वर्कर छन् र एभरेजमा सबैले कति बोनस पाउँदैछ रे? 19 रुपीस पाउँदैछ। अब यहाँ बुझ्नुपर्ने चीज के हो कि यदि हामीलाई यही क्वेसनमा एभरेज स्यालेरी सोधेको भए फेरि त्यसले मिन नै सोधेको छ, एक्स बार यहाँ एस राखौँ, एस फोर स्यालेरी, त फेरि हामी फर्मुला डाइरेक्ट मेथडमा सेम युज गर्थ्यौँ, समेसन एफएक्स बाई एन। तर एक्स भनेको यो बोनसलाई नलिएर हामी स्यालेरीको मिड भ्यालुलाई यो निकाल्थ्यौं एक्स, अनि त्यसपछि हामी यो एक्सलाई जो के हो भेरिएबल स्यालेरी को र एफलाई मल्टिप्लाई गर्थ्यौं। यहाँ एक्स कसलाई लिन्थ्यौं? स्यालेरीलाई। अनि हामी यो एफएक्स बटा एन गर्दा निस्किने एभरेज हाम्रो स्यालेरी को हुन्थ्यो। ओके, त्यसो भए यसबाट हामीले एउटा सानो रिमार्केबल नोट याद राख्नु पर्ने, यदि यो क्वेसनमा एभरेज स्यालेरी भन्यो भने हामी के लिन्छौं? हामी मिड भ्याल्युज लिन्छौं। कसको? अफ स्यालेरी क्लास। यहाँ लियौं नि त, स्यालेरी को क्लास को मिड भ्यालु एक्स मान्यौं कतिखेर? जतिखेर हामीलाई एभरेज स्यालेरी निकाल्न भनेको थियो। त्यसैगरी अर्को ध्यान दिनुपर्ने चीज के हो? यदि यही क्वेसनमा उसले एभरेज बोनस सोध्यो, यानी मिन सोध्या छ तर बोनसको, भने यो सिचुएसनमा दिएको बोनसलाई हामी एक्स मान्ने हो। एक्स भनेको गिभेन बोनस। दुईटा पोइन्ट हो। साथसाथै यस्ता किसिमका क्वेसनमा एउटा चीज अरु सोध्ने गर्छन्, कम्पनीले यो 20 जना स्टाफलाई, 20 जना इम्प्लोइलाई कति टोटल बोनस पेड गर्छ भनेर क्वेसन आउन सक्छ। व्हाट इज द टोटल बोनस पेड? याद राख्नु होला, जतिखेर हामीलाई टोटल बोनस सोध्छन्, बडा सिम्पल कन्सेप्ट छ यहाँ। अब हेर्नुहोस् यहाँ कि 10 रुपियाँ बोनस पाउने 5 जना छन्, 5 जनालाई टोटल बोनस दिइरहेछौँ 50 रुपियाँ। 15 रुपियाँ बोनस पाउने जम्मा 4 जना छन् भने यो 4 जनाले 15 रुपियाँको दरले पायो भने टोटल बोनस पायो 60 रुपियाँ। यसैगरी 20 रुपियाँ 4 जनाले पाउँछन् भने 80, 25 रुपीस बोनस यदि 4 जनाले पायो भने 100 र 30 बोनस यदि 3 जनाले पाएछ भने 90, 90 रुपीसबाट हामी यसलाई समअप गरेर एड गरेर हेर्न सक्छौं कि कम्पनी आफ्नो 20 जना स्टाफलाई टोटल बोनस कति दिइरहेछ? 380। यो तेस्रो रिमार्केबल नोट के हो भने यदि यसै किसिमको क्वेसनमा एउटा तेस्रो क्वेसन पनि थप दियो कि टोटल व्हाट इज द टोटल बोनस पेड, कम्पनीले आफ्नो जम्मै इम्प्लोइलाई कति बोनस पेड गर्छ टोटल भने निकाल्नुहोस्, त सधैँ एफएक्स निकाल्नु होला।
हो एफएक्स हुन्छ। त तीनवटा चिज देखियो। एउटा त हामीलाई मिन सोधियो स्यालेरीको भने हामी मिड भ्यालु लियौँ स्यालेरी क्लासको। हामीलाई मिन सोधियो बोनसको भने हामी दिएको बोनस जुन छ यो बोनसलाई हामी एक्स मान्यौँ। र यदि टोटल बोनस सोधियो भने हामी समेसन एफएक्स निकाल्छौँ। त्यसै गरी याद राख्नु होला एउटा चिज कि डाटा यदि इन्डिभिजुअल डाटा दिएर तपाईँलाई टोटल बोनस सोध्छ या टोटल स्यालेरी, टोटल प्राइस, टोटलसँग रिलेटेड केही क्वेसन इन्डिभिजुअल डाटामा सोधियो भने तपाईँ निकाल्न सक्नुहुन्छ समेसन एक्स। र डिस्क्रिट एन्ड कन्टिन्युअस डाटाको लागि हामी निकाल्छौँ समेसन एफएक्स। अब यहाँ त यो याद राख्नुपर्ने कुरा भयो, इन्डिभिजुअल डाटामा समेसन एक्स र डिस्क्रिट कन्टिन्युअसमा समेसन एफएक्स। म एउटा सानो कन्सेप्ट क्लियर गरिदिउँ, यसो किन गरिन्छ, यो किन हुन्छ समेसन एक्स र समेसन एफ। एकदम सिम्पल इक्जाम्पल छ। यहाँ तपाईँको घर बन्दैछ र तपाईँले 6 जना वर्कर्सलाई डिफ्रेन्ट ज्याला दिइरहनु भएको छ। जस्तै 20 रुपियाँ दैनिक ज्याला पाउने 2 जना, 40 रुपियाँ दैनिक ज्याला पाउने 3 र 50 दैनिक पाउने ज्याला 1 जना छन्। टोटल 6 जना छन्। अब म तपाईँलाई यदि यो सोध्छु कि बेलुका यदि 6 जनालाई नै ज्याला प्रोभाइड गर्नु पर्यो भने 6 जनामा तपाईँको टोटल ज्याला, टोटल वेज कति पेमेन्ट हुन्छ, तपाईँ सिम्पल यसरी निकाल्नुहुन्छ। 20 रुपियाँ पाउने 2 जना छन् भने 40 रुपियाँ, 40 रुपियाँ पाउने 3 जनालाई 120 रुपियाँ र 50 रुपियाँ पाउने 1 जनालाई हामी 50 रुपियाँ दिन्छौँ भने टोटल 210 रुपियाँ दिन्छौँ। यहाँ तपाईँ के गर्नुभयो, यहाँ दिएको वेज एक्स र नम्बर अफ वर्कर्स फ्रिक्वेन्सी एफ र एक्सलाई मल्टिप्लाई गरिदिनु भयो र यहाँ तपाईँले समेसन एफएक्स को भ्यालु निकाल्नुभयो जो टोटल तपाईँको 210 रुपियाँ आएको छ। ज्याला कति दिइरहेछौँ, 6 जनालाई 210 रुपियाँ दिइरहेछौँ। तर यही डाटा यदि इन्डिभिजुअल डाटा भइदिएको भए, इन्डिभिजुअल डाटा भन्न बित्तिकै त हाम्रो यतातिरको पार्ट हुँदैन, मात्र यो दिएको छ। यानि यहाँ दिएको छ 3 जना छन् जसलाई तपाईँ 20 रुपियाँ, 40 रुपियाँ र 50 रुपियाँ गरेर 3 तरिकाबाट ज्याला दिइरहनु भएको छ। यदि तपाईँलाई क्वेसन यो सोध्छु कि यो 3 जनालाई तपाईँलाई टोटल ज्याला कति पे गर्नुहुन्छ भने यहाँ तपाईँले के गर्नुभयो, सिम्पली यो 3 टैलाई जोड दिनुभयो र समेसन एक्स ल्याउनु भयो 110। यदि 3 जनाको मात्रै टोटल ज्याला कति हो भने भन्दा 110 रुपियाँ भयो, यानि समेसन एक्स को भ्याल्यु। र डिस्क्रिट कन्टिन्युअस डाटा दिएपछि टोटल 6 जनालाई हामी टोटल पेमेन्ट कति गर्छौँ या उनीहरूको टोटल इन्कम कति हुन्छ भनेर दिँदा, यानि टोटलसँग रिलेटेड क्वेसन सोध्दा हामी त्यतिखेर समेसन एफएक्स निकाल्छौँ हो। त 3वटा रिमार्केबल नोट तपाईँलाई यो क्वेसनमा याद राख्नु पर्यो। यो क्वेसन जेनरली बीईमा पनि र बीएससी एससीआईटीमा, बीबीएस र बीबीएमा अधिकांश सोधिन्छ र हामी कन्फ्युज हुन्छौँ कि स्यालेरीको एभरेज सोध्दा के गर्ने र बोनसको एभरेज सोध्दा के गर्ने। त्यसै चिजलाई आज हामीले क्लियर पार्यौँ। यस्तै खालको कुनै क्वेसन तपाईँलाई टफ लाग्छ या नबुझिने खालको क्वेसन छ भने त हामीलाई कमेन्ट गर्नुहोला। हामी त्यो क्वेसनको सल्युसन लिएर सरल तरिकाबाट सल्युसन कसरी गर्ने भन्ने ट्रिक लिएर क्लासमा फेरि आउँछौँ। नमस्ते।